नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2077 साल मंसिर 11 गते बिहीबार, तदनुसार नोवेम्बर 26 तारीख सन 2020, नेपाल सम्मत 1141 कछलाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु प्रमादी राम संवत्सर कार्तिक शुक्ल पक्षको आज द्वादशी तिथि, आज रात दिन द्वादशी तिथि रहने छ। रेवती नक्षत्र सिद्ध योग बबकरण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 6:35 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। आज वैष्टमानम हरिबोधिनी एकादशी व्रत रहन गएको छ। तुलसी विवाह आज रहन गएको छ। आज मन्वादि भीष्म पञ्चक आरम्भ भइरहेको छ। बराह क्षेत्रमा धार्मिक मेला प्रारम्भ भइरहेको आजको दिनबाट। आज नयाँ काम गर्दाखेरि शुभ साइत रहन गएको छ। राम्रो उत्तम शुभ समय बिहानको समय रहेको छ। बिहान 6:30 8 बजेसम्मको समय अति उत्तम राम्रो शुभ समय रहेको छ। अशुभ समय दिउँसो 1:30 to 3 हुने राहुकाल अशुभ समय रहनेछ। आज सर्वार्थ सिद्धि योग भएको दिन रहन गएको छ भने आजको दिन रुद्री जुडिरहेको दिन हो। आज पञ्चक समाप्त हुने दिन रहेको छ। आज पञ्चक परिरहेको छ। कसैको देहावसान भएको छ भने पञ्चक विधि गर्नुपर्ने हुन्छ। यो पञ्चक राति 10:58 रहनेछ। त्यसपछि पञ्चक समाप्त हुनेछ। आज महत्त्वपूर्ण दिन रहन गएको छ। आजको दिन कुनै पनि शुभ कार्यहरू गर्नको लागि सर्वार्थ सिद्धि योग भएको दिन हो। कार्य गरियो भने कार्य सिद्ध हुने राम्रो दिन रहेको छ। रुद्री गर्नको लागि पनि, रुद्राभिषेक भगवान शिवजीको पूजाको लागि पनि आजको दिन अति नै राम्रो शुभ साहित रहन गएको दिन रहेको छ। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ। जस्तै सुन, चाँदी, हिरा, मोती आदिको लागि व्यवसायको क्षेत्रमा लगानी गर्न पनि आजको दिनलाई राम्रो मानिएको छ। अध्ययन तथा विद्या आर्जनका लागि पनि उपयुक्त मानिन्छ आजको दिन। धार्मिक कार्यका लागि पनि आजको दिन मन्दिर धार्मिक स्थलहरूको दर्शनको लागि उत्तम दिन रहेको छ। आर्थिक कारोबारका लागि पनि आजको दिन राम्रो दिन हो। विद्युतीय सामानहरू खरिद गर्नको लागि पनि आजको दिनमा किनेका सामानहरू धेरै दिनसम्म टिकाउ हुने राम्रो शुभ फल प्राप्ति हुने आजको दिन रहन गएको छ। आजको लागि विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। 12 गते र 15 गते दोकानको लागि राम्रो रहेको छ। घर बनाउनुको लागि 15 गतेलाई शुभ साइत रहेको छ। विवाह 16, 21, 22, 26 गते रहेको छ। अन्नप्राशन 24 गते रहेको छ भने अन्य महत्त्वपूर्ण कार्यहरू गर्नको लागि, नुहाई खानको लागि भोलिको दिन अत्यन्त उत्तम दिन भोलि रहेको छ। नयाँ अन्न हवन आदि कर्म गर्नको लागि, तुलसी विवाह आदिको लागि भोलिको दिन पनि अति उत्तम दिन रहन गएको छ। भोलि प्रदोष व्रत पनि रहन गएको छ। अन्य विशेष महत्त्वपूर्ण कार्य गर्नको लागि 15 गते सर्वार्थ सिद्धि योग रहेको छ। घर बनाउनको लागि, गृह प्रवेशको लागि, गाडी वाहन किन्नको लागि 15 गतेलाई अति उत्तम अति शुभ साइत रहेको देखिएको छ। यो महिनाका देवताको नाम केशव र देवीको नाम विशालाक्षी रहन गएको छ। यो महिना मेष, सिंह, धनु राशिको लागि त्यति उत्तम होइन, अन्य राशिको लागि भने यो महिना अति नै राम्रो अति सुन्दर महिना रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। छमुखी रुद्राक्ष साक्षात कार्तिकीयको स्वरूप मानिन्छ। यसको धारण गरेमा समस्त पापहरू नाश हुने र भगवानको कृपा वर्षिने, काम क्रोध लोभ नाश हुने, भगवानको दिव्य कृपा वर्षिने छमुखी रुद्राक्षको फल मिल्दछ। मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति, उन्नति, तरक्की हुने योग देखिएको छ। तर कुनै कुनै काममा भने अलिकति दौडधुप, मेहनत, परिश्रम धेरै गर्नुपर्ने देखिरहेको छ। सावधानी भएर काम गर्नुहोला। अरूलाई विश्वास गर्दा कसै कसैले धोका पनि दिन सक्छन्। सावधानीपूर्वक गरेका कार्य मात्रै सफल हुनेछन्। वृष राशि, समय तपाईँको लागि भने धेरै राम्रो दिन हो आज। आजको दिन तपाईँको लागि भनी जस्तो दिन छ। तपाईँका हरेक कार्यहरू सफल हुँदै जालान्। आफै ताकेका काम पुरा हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन यहाँको रहेको छ।
मिथुन राशि, समय ग्रह गोचर आजको दिन यहाँको लागि पनि राम्रो दिन हो। दैनिक काम कारोबार एउटा उचित लाभ प्राप्त होला, मन प्रसन्न होला, व्यापारमा लगानी गरी मनोज्ञ धन आर्जन गर्न सकिएला। आजको दिन भनी यस्तो रहनेछ। कर्कट राशि, माया प्रेमको लागि आजको दिन राम्रो देखिएको छ भने साथीभाइको सहयोग सद्भाव पनि राम्रो रहनेछ, समग्रमा आजको दिन फलदायी रहने देखिन्छ। सिंह राशि, ग्रह गोचर आजको दिन सानो तिनो समस्याले तपाईँलाई कतै कतै अप्ठ्यारो बनाउन सक्छ, अरूको विश्वास गर्दा धोका पनि हुन बेर लाग्दैन। काममा अलिकति कठिनाइको सामना गर्दै अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिएको छ। कन्या राशि, समय तपाईँको लागि भने राम्रो दिन हो। हरेक कार्यमा रुचि, उन्नति, प्रगति हुँदै जाला, शरीरमा फुर्ति आउला, गरेको कामको पनि प्रतिफल राम्रो आउनेछ। तुला राशि, समय राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। बोलीचालीले सबै व्यक्तिहरू प्रभावित हुनेछन्। समग्र दिन फलदायी रहनेछ। वृश्चिक राशि, समय यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएको छ। कसै कसैलाई स्वास्थ्य केही समस्या आउन सक्छ, तर धेरै यसो काम सफल हुनेछ। तपाईँले मेहनत गर्नुभयो भने 90% काम तपाईँको सफल हुने आजको ग्रह गोचर रहेको छ। धनु राशि, समय राम्रो छ। तपाईँका हरेक कार्यहरू सफल हुँदै जाने योग देखिएको छ, तर यात्रा गर्दा र कारोबार गर्दा धैर्यताको खाँचो देखिएको छ। विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। मकर राशि, समय राम्रो छ। तपाईँको आजको दिन भने यस्तो खुसियाली पूर्ण रहला। समग्रमा आजको दिनले तपाईँलाई साथ दिनेछ। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। कुम्भ राशि, आजको ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय देखिएको छ। तपाईँले गर्दै आएको कामको राम्रो प्रतिफल आउला, सबैले तपाईँलाई सहयोग गर्लान्, आँटेताकेका काम पुरा हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। मीन राशि, ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम देखिएको छ। कुनै कुनै काममा पनि अलिकति भने यस्तो नहोला, केही विलम्ब होला, अडचन होला, तर मेहनत र परिश्रमले भने तपाईँलाई आज राम्रो प्रगति उन्नति गर्ने ग्रह स्थितिले देखाएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। यहाँहरूको घरमा सदैव भगवती महालक्ष्मीले दिव्य कृपा गरून्, वास गरून् भन्दै आज तपाईँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ बनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते शुक्रबारको दिन अग्नि र रुद्री दुवै जुरेको छ। सर्वार्थ सिद्धि योग परेको दिन हो भने दोकान खोल्नको लागि राम्रो शुभ साई रहेको छ र नुहाई खानको लागि नयाँ अन्न प्राशनको लागि पनि भोलिको दिन अति उत्तम रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु भगवानको वन्दनाका साथ। मङ्गलम् भगवान् विष्णु मङ्गलम् गरुडध्वज मङ्गलम् पुण्डरीकाक्ष मङ्गलाय तनो हरी।